निम्तो हल्दी पाउडर दिएँ। अब स्वाद अनुसारले म यसलाई निमक दिन्छु। म किनभने यसलाई ग्रेभी बनाउँदैछु, म स्वाद अनुसारले यसलाई निमक दिँदैछु। यसरी छोपिदिन्छु। 10 मिनटको लागि म यसरी छोपेर यसलाई सानो आगोमा पकाउँदैछु। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु, सब्स्क्राइब गरिदिनु अनि शेयर गरिदिनु होला। थ्याङ्क यू।